राधे राधे। मैं आचार्य पंडित प्रकाश पांडे। भगवती श्री सुस्थानी परमेश्वरी माता को दिव्य पावन महीना हामी पौरस्थ दर्शनका अनुयायीहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म भगवतीको पावन चरित्रलाई श्रवण गर्ने जुन परम्परा छ, त्यही भगवतीको पावन चरित्रलाई लिएर उपस्थित बनेको छु। आउनुहोस् हजुर, हामी सबैले भगवतीको दिव्य प्रार्थना गर्दै सुस्थानी माताको दिव्य चरित्रलाई श्रवण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृतसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीसुस्थानी परमेश्वर्यै नमः। अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखे। वैकुण्ठ गएर विष्णु भगवानसित विन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसी वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औसा पारी सतीको देह गलाई पतन गराउँला। यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस भने विष्णुलाई दण्डवत प्रणाम गरे आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरे, औसा पारिदिए अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्राघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताए तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिन्। फेरि वाराणसीमा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आए नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भयो, वाक्सिद्धि हुने वरदान दिन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कीर्ति योगिनी चक्रधरीश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणहरू आएर तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर स्वर्गमृत पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। ते शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनी वरदान दिन्।
फेरे त्यसै गरी कश्मीरमा गई जीवरो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घंटा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा किन्नर गणाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस भनी वरदान देन। फेरि कन्नौ जम पुगे अङ्गको छाला पतन भयो। कान्य कुब्ज पीठ सफला देवी झाकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भए देवलोक जित्न सकेस् भनी वरदान देन। फेरि पूर्णागिरिमा गए बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भए इन्द्रका सभामा नाचगानमा कहिले नचुके भनी वरदान दिन्। फेरि अस्तातलमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कीर्तेश्वरी देवी एकाक्षी योगिनी रुद्रापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर तिमीहरूको सदैव कृष्ण दाहिना रहून् भनी वरदान दिन्। फेरि चामुण्डाचलमा गए बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा वीरुकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे ते सिद्ध भूमिमा आए। नारद मुनि आएर तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्सिद्धि हवस् भनी वरदान दिन्। फेरि एकाभिरमा पुग्दा बायाँ हात पतन भयो। एकाभिर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा कर्णवीर आदि मसान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनाथ कामिका देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिन्। फेरि त्रिश्वेतरमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा यमराज आएर तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिन्। फेरि कैलाश पर्वतमा पुगे दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा ब्रह्मा आएर स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भएन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनी वरदान मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान दिन्। फेरि भृगु क्षेत्रमा पुगे उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्म दाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योगे मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा 10 दिक्पालहरू आएर तपस्या गर्दा भए। ईश्वरले प्रसन्न भएर तिमीहरू आफ्ना दिक्पति स्थितिमा रहन सके भनी वरदान दिन्। फेरि केदारमा गएर देव्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 11 रुद्राई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी 11 रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनेर आग्रह गरिन्। अष्टवसुले वाक्सिद्धि होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकाभिरमा गएर नाभि पतन भयो। एकाभिर पीठ एकाभिर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भई। शिव शक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नागहरू आएर भक्तिपूर्वक तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर वरदान देव भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कामधेनु गाय आएर नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
कामधेनुले मेरो दूध दही घिउ मल मूत्र सधैँ पवित्र मानी उस्मानी मागिन्। ईश्वरीले तथास्तु भने फेरि कुशलान्तरमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गर्दा भए। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भने वरदान देन। फेरि मल्लवीरमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवीर पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस द्वादशादित्य आएर तपस्या गर्दा भए। त्यस भूमिमा ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी भनेर वरदान मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान देन। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भई। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा मेषादेव 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले प्रसन्न भइरे तथास्तु भनी वरदान प्रदान गरिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर बागमती आदि नदीहरूलाई भुक्ति मुक्ति दिने अधिकार होस् भनी वरदान प्रदान गरिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान प्रदान गरिन्। फेरि विश्वमा पुगे बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान प्रदान गरिन्। जय जय तेस्रे स्कंद पुराणे केदारखंडे माघमात्मे कुमारगस्य संवादे श्रीस्वस्थानि परमेश्वर्यां व्रतकथायां श्रीदेवी अंगपतन नाम नवमोऽध्याय। श्रीहरये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्याम्। उपनयितुमङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसदुपरजन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां सदाम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धारे कथा प्रसंगम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचित्तशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानि परमेश्वर्यै नमः।